नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम नयाँ दिग्दर्शनमा म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकबिन, नयाँ दिग्दर्शन कार्यक्रममा हामी विभिन्न सन्दर्भहरूलाई उठान गरेर कार्यक्रमलाई यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। आज पनि जीवनको अलौकिक अनुभवहरू यहाँहरूको माझमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। भन्ने गरिन्छ जीवनमा कठिनाइहरू आउँदाखेरि कहिले पनि उदास हुनु हुँदैन, किनकि कठिन रोल त राम्रो कलाकारलाई नै मिल्ने गरिन्छ। त्यसैले त भनिन्छ होला, यो जन्म अनि मृत्यु जुन यो दुईटा पाटो रहेको छ त्यसको बीचको भागलाई जीवन भनिन्छ। र यो जीवनको चक्रमा कति उतार चढावहरू आउँछन्, तल माथि, राम्रो नराम्रो, दुःख अनि सुखको यो सेरोफेरो, यो खेल चलिरहेको हुन्छ। यो खेलमा तपाईँ हामी सबैजना समावेश भएर यो चक्रमा घुमिरहेका हुन्छौँ। र यही जीवनका अलौकिक अनुभवहरू लिएर आज हामी बीच एकजना व्यक्तित्व आउनुभएको छ। उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। दर्शकबिन, आज हाम्रो यस स्टुडियोमा राजयोगिनी ब्रह्माकुमारी आदरणीय मनु दिदीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ अनि उहाँसँग छलफल गरौँ। कार्यक्रम नयाँ दिग्दर्शनमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति। धन्यवाद। ओम शान्ति दिदी। दिदी, हामीले कुराकानी गरिरहेका छौँ जीवनको। जीवन एउटा सुन्दर यात्रा जसमा मानिसको जब जन्म हुन्छ त्यो पनि एउटा सत्य नै हो, र जीवनलाई अगाडि बढाउने क्रममा मानिसको मृत्यु पनि हुने गर्दछ, र यो पनि एउटा तितो सत्य रहेको छ। यहाँलाई हामीले प्रश्न राख्दाखेरि जीवन भन्ने शब्दलाई हजुरले कसरी बुझ्नुहुन्छ? धन्यवाद। अति नै सान्दर्भिक प्रश्न यहाँले राख्नु भएको छ। र मेरो बुझाइमा मैले आफ्नो जीवनको भोगाइको आधारमा जीवन भन्ने शब्दलाई मैले बयान गर्नुपर्दा यसलाई म एउटा यात्राको रूपमा लिन्छु, किनकि जीवन एउटा साँच्चीकै यात्रा हो। किनकि कहाँबाट सुरु भएर कहाँ गएर खतम हुने त्यो हामीलाई थाहा हुँदैन। र त्यस्तै भोगाइमा मैले पनि आफ्नो जीवनको यात्रा, यो विश्वको एउटा कुनै कुनाबाट सुरु गरेको यात्रा अहिले अर्को पाटोमा पुगेको छ, र यो बिचको जुन जीवनलाई मैले अनुभव गरेको छु, यो साँच्चीकै एउटा यात्राको रूपमा अनुभव गरेको छु। यहाँले भन्नुभयो विश्वको एउटा कुनामा यहाँको सुरुवात, यानि कि पक्कै पनि जन्म भएको होला, र अहिले वर्तमानमा विश्वको अर्को कुना। यसलाई अझै गहिराई रूपमा बुझाउन। अवश्य पनि। र यो कुरालाई मैले प्रस्तुत गर्नको लागि मैले आफ्नो जीवनको यात्रालाई आजभन्दा 4 दशक अगाडि लिएर जानुपर्ने हुन्छ, किनकि जहाँ मेरो जन्म भुटान भन्ने एउटा देश, जहाँ अति नै सानो देश, जो भारत र चाइनाको बिचमा जो अवस्थित भएको देश, जहाँ मेरो जन्म भएको हो। र त्यो देशमा जन्म भए पश्चात मलाई जसरी त्यो देश भनेको एउटा अत्यन्त सानो देश, जहाँ तर त्यहाँ एउटा जीवन भनेको अति सुखद जीवन, जसरी विश्वमा कुनै पनि त्यस्तो देश छैन होला, त्यति सानो भएर पनि त्यस्तो एउटा सुव्यवस्थित, जसमा चाहिँ एउटा शिक्षा र स्वास्थ्य निःशुल्क भएको त्यस्तो देशमा मेरो जन्म। अत्यन्तै सुन्दर छ। हजुर, अवश्य पनि। र त्यस्तो देशमा मेरो जन्म भएको थियो, र त्यो देशमा एउटा त्यस्तो सुव्यवस्थित जीवनलाई यापन गरिरहेको अवस्थामा जहाँ अचानक एउटा यस्तो घडी आफ्नो जीवनमा आयो, जुन घडीलाई आज पनि सम्झिँदाखेरि एकदमै त्यो क्षणहरू, त्यो पलहरूले जसरी आफूलाई कता कता जीवनमा फेरि त्यही जीवनको जुन एउटा पाटोमा लिएर गएको हो कि भन्ने कुराको आफूलाई अनुभव हुन्छ। र त्यसैले मेरो त्यति बेलाको जुन एउटा 14 वर्षको उमेरमा जुन त्यो देशमा एउटा यस्तो द्वन्द्व सिर्जना भयो, जसमा चाहिँ भुटान भनेको एउटा बुद्धिस्ट राज्य हो, जसमा बुद्धिस्ट राजाले राज्य गरेको देश, तर त्यहाँ धेरै हामी नेपाली मूलका भुटानीहरू पनि बसोबास गर्दै आइरहेका थियौँ। र त्यसैले हामी दक्षिण भुटानमा बसोबास गर्दै आइरहेका केही नेपाली मूलका भुटानीहरूलाई त्यहाँ आफ्नो संस्कार र संस्कृति फलो गर्न नदिनको लागि त्यहाँको सरकारले दबाब गरिरहेको अवस्थामा त्यहाँका नेपाली मूलका भुटानीहरूले जब त्यो दबाबलाई सहन गर्न नसकेर जब त्यसको प्रतिक्रिया जनाइयो, त्यसको विरोध गरियो, त्यहाँ एउटा यस्तो खालको द्वन्द्व सृजना भयो, जसको कारणले गर्दा धेरै हाम्रा आफन्तहरूले जसरी ज्यान गुमाउन पुगे, र एउटा यस्तो खालको दर्दनाक स्थिति सृजना भएको थियो, जसको कारणले गर्दा हामीलाई त्यहाँको सरकारबाट यस्तो दबाब सृजना भइरहेको थियो, जसको परिणामस्वरूप हामीले त्यो देशबाट निकालिनु पर्यो।
र यो जसरी आजभन्दा 32 वर्ष पहिलेको कहानी हो, जहाँ चाहिँ सन् 1992 हामीले हाम्रो आफ्नो घर, आफ्नो परिवार, साथसाथै आफ्नो सम्पूर्ण धन सम्पत्ति जे जस्तो थियो सबैलाई जस्तो थियो त्यस्तै अवस्थामा हामीले रातारात निर्णय गरेर हामीले आफ्नो देशलाई छोड्नुपर्ने बाध्यता, त्यो दबाब त्यहाँको सरकारले सृजना गरिसकेपछि हामीले त्यो देशलाई छोड्नु पर्यो। र त्यसैले मैले जीवनको यात्रा त्यसरी सुरु गरेको हो। र जब त्यो देशबाट आफू निस्किने तयारी गरिरहेको अवस्थामा र जहाँ चाहिँ हामीले रातारात निर्णय गर्नु परेको अवस्था थियो, जसको कारणले गर्दा हामीले आफ्नो पासमा केही पनि लिएर निस्किन सकेनौँ, जहाँ हामीले आफूसँग जे बोक्न सक्थ्यौँ आफूले आफ्नो परिवारभित्रबाट, त त्यति नै कुराहरू बोकेर हामी त्यो घरबाट निस्क्यौँ। जस्तो एउटा खेतीबारी, आफ्नो घर, आफ्नो चल अचल सम्पत्ति सम्पूर्ण रूपले यथावत रूपमा छोडेर हामीले आफ्नो सिर्फ ज्यान बचाउनको लागि त्यो घरबाट निस्क्यौँ। र जुन दिन त्यो घरबाट निस्किने दिन बिहानको एउटा यस्तो दृश्य थियो, जति बेला रातभरिमा हामीले निर्णय गऱ्यौँ त्यसरी घर छोड्ने, देश छोड्ने, तर देश छोडिराख्दाखेरि, आफ्नो घर छोडिराख्दा कहाँ जाने, कसको पास जाने, कसरी बाँच्ने, त्यो हामीलाई केही पनि आधार थिएन। हजुर, केही पनि आधार थिएन र त्यो हामीमा कुनै प्लानिङ पनि थिएन। तर यति हो कि हामीले आफ्नो ज्यानलाई बचाउनको लागि त्यहाँबाट भाग्नुपर्ने अवस्था थियो र त्यसैले हामी आफ्नो सपरिवार त्यहाँबाट जसरी भाग्नुपर्ने त्यो निर्णय भयो। र अनि त्यसपछि हामीले त्यो दिन बिहान जब घरबाट निस्किने क्रममा मेरो आफ्नो आमाले भन्नुभएको थियो, एउटा मन्दिर कोठामा लगेर यहाँ आएर भगवानसँग प्रार्थना गर, भगवानलाई केही भन्नु छ भन भनेर। त्यति बेला हामी सिर्फ, मेरो मनमा चाहिँ यति मात्रै थियो कि हामी कहीँ गएर मर्ने हौँ भन्ने, किनकि मेरो आफ्नो बुवाले भन्नुभएको थियो कि जहाँ जान्छौँ हामी एकैसाथ मर्नेछौँ। किनकि बुवाले एउटा यस्तो खालको त्यति बेला वाक्य उच्चारण गर्नुभएको थियो कि सबै एउटा यस्तो नदीमा जाने जुन नदीमा सबैले एउटै डोरीमा बाँधेर अनि हामी सबै परिवार त्यसैमा हाम फालेर त्यहाँ नै आफ्नो जीवनको अन्त गर्ने भन्ने, त्यस्तोसम्म पनि आफ्नो बुवाले सोचिसक्नु भएको थियो। किनकि बुवालाई पनि आफ्नो छोराछोरीप्रतिको दायित्व जसरी त्यहाँ सायद त्यति बेला उहाँलाई त्यही नै सही लाग्यो, उहाँको आफ्नो सङ्कल्प, आफ्नो जो प्लानिङ हामीलाई सुनाउनु भयो। तर पनि त्यहाँ कहीँ न कहीँ जीवन बचाउने हामीले एउटा आशा त राखेको थियौँ र त्यसैले हामीले भगवानको शरणमा गएर भगवानको अगाडि भन्यौँ। र त्यति बेला म आफ्नो 14 वर्षको उमेरमा थिएँ र मैले भगवानको अगाडि गएर प्रार्थना गर्दाखेरि मैले यति नै भनेको थिएँ कि जहाँ जान्छौँ बाँचे पनि मरे पनि हामी साथै हुनुपर्छ भनेर। त्यति बेलाको अवस्थामा मैले भगवानसँग त्यो पुकारा गरेको थिएँ र त्यो पुकारा गरेर जब हामी घरबाट निस्क्यौँ, घरबाट निस्किसकेपछि यसरी अलिकति अगाडि बढेर पछाडि फर्केर हेर्दा होइन, मेरो आफ्नो बुवा जो पछाडि आफ्नो घरहरू, आफ्नो धन सम्पत्ति, जग्गा जमिन जो एकदम लटरम्मै फलेका अनेकौँ जसरी फलफुल सागसब्जीहरू, त त्यस्तो खालको त्यो दृश्यलाई देखेर यसरी एउटा डाको छोडेर रुनु भएको अवस्था थियो। त्यो आज पनि मेरो मानसपटलमा एकदमै ताजा नै रहिरहेको छ यतिका वर्षपछि पनि। त्यसरी आफूसँग भएको सबै कुराहरू सेकेन्डमा छोडेर हिँड्नु पर्दाको अवस्थाले अहिले पनि कता कता फेरि त्यही दृश्यहरू सामने आफूले इमर्ज गरिरहँदाखेरि फेरि काहीँ त्यही दुःखको एउटा फिल पो आफूभित्र भइरहेको छ कि भन्ने आफूलाई त्यो भान पनि भइरहेको हुन्छ। किनकि त्यो कठिनाइ, त्यो दुःख कुनै कम थिएन हाम्रो लागि। र त्यसपश्चात हामी जसरी आफ्नो घर, आफ्नो देशबाट भागेर अनि जब भारतको आसाम हुँदै हामी केही समयसम्म त्यहाँ आसाममा हामीले समय व्यतीत गर्नु पर्यो। तर आफूसँग ल्याएको जे जति थियो, हामीले जे जति बोक्न सकेको थियौँ त्यतिमै हामी सीमित थियौँ, त्यतिमै हामी आधारित थियौँ। तर भनिन्छ नि, जब भगवानको शरणमा हामीले जीवनलाई अर्पण गरेको छौँ भने भगवानले नै हाम्रो जीवनलाई सम्हाल्नु पनि हुन्छ, संरक्षण पनि दिनुहुन्छ। त त्यसै क्रममा एउटा भगवानकै साथले गर्दा हो पक्कै पनि। र हामी आसाममा लगभग 5-7 दिन जति बिताइसकेपछि हामीलाई एउटा यस्तो भनौँ न व्यवस्था भयो जसद्वारा हामी जस्तै धेरै त्यो समयसम्ममा अनेकौँ नेपाली मूलका भुटानीहरूले आफ्नो देश छोडेर त्यसरी नै आसाममा आएर बसिरहेको अवस्था थियो। र त्यो त्यति बेलाको समयमा लगभग 1 लाखभन्दा माथिको सङ्ख्याले त्यति बेला देश छोड्ने बाध्यता। नेपाली 1 लाख? हजुर, नेपाली मूलका भुटानीहरू। हामी भुटानकै नागरिक थियौँ, तर हाम्रो जसरी पुर्खा भनेको नेपालबाट जानुभएको कारणले गर्दा हामी नेपाली मूलका भुटानीहरू थियौँ त्यहाँ। र त्यसरी अनि हामीलाई नेपालमा ल्याएर जसरी एउटा ट्रकद्वारा हामीलाई नेपालको शरणार्थी शिविरमा ल्याएर राखियो।
किनकि हामीभन्दा पहिले केही शरणार्थीहरू आइसक्नु भएको थियो र नेपालको पूर्व क्षेत्रमा जसरी झापा र मोरङ दुईटा जिल्लामा गरेर लगभग 1 लाखभन्दा माथि नेपाली मूलका भुटानीहरूले त्यहाँ आएर शरणागत भइसकेको अवस्था थियो। यहाँलाई भुटान सरकारले नै व्यवस्था गरेर पठाइएको थियो कि कसरी यहाँ? भुटान सरकारले होइन, भुटान सरकारले त हामीलाई त्यहाँबाट देश निकाला गरिने त्यो दबाब दिएको थियो, देश निकाला गर्ने कार्य गरेको थियो। तर नेपालमा आएर व्यवस्थित हुनको लागि UNHCR भन्ने जुन एउटा इन्टरनेसनल अर्गनाइजेसन छ त त्यसले चाहिँ हामीलाई त्यहाँसम्मको एउटा व्यवस्थापन गरेर त्यहाँसम्म हामी पथरीको शनिश्चर्य क्याम्पमा जो एउटा 7वटा मध्येको त्यो पनि एउटा भुटानी शरणार्थी शिविर हो, त्यहाँ आएर हामी बसोबास गर्न थाल्यौँ। रातिको समय थियो र रातिको समयमा हामी आयौँ। एउटा UNHCR भनेर माथि लेखिएको एउटा निलो जो टेन्ट थियो त्यो टेन्टको मुनि ल्याएर हामीलाई राखियो। कस्तो थियो त्यहाँ के थियो हामीलाई थाहा भएन किनकि रातिको समय थियो। र जब बिहान उठेर हेर्दा रातभरि हामीले त्यो टेन्टबाट जसरी तप तप पानी चुहिरहेको अवस्था थियो र हामीलाई थाहा थिएन त्यहाँ हामी कस्तो ठाउँमा आएको छौँ, बाहिर कस्तो छ के छ। हजुर राति थियो, पहिलो पटक पनि होला नेपालमा। हजुर पहिलो पटक नेपालमा हामी आएको थियौँ र बिहान उठेर हेर्दाखेरि जब यता आसपासमा जब हेरियो त त्यति बेला जसरी हामी जस्तै अनेकौँ भुटानी शरणार्थीहरू त्यहाँ आएर शरण लिइसकेको अवस्था थियो। हामी जस्तै जीवन एउटा बाँच्ने जो आशा लिएर त्यहाँ आएका अनेकौँ नेपाली मूलका भुटानी शरणार्थीहरू थिए र कतै त्यहाँ दृश्य यस्तो थियो कि जहाँ चाहिँ कतै आफ्नो बालबच्चाको लागि खाना पकाउनको लागि आगो बालिरहेको अवस्था थियो भने कहीँ आफ्नो बालबच्चाको स्याहार सुसार गरिरहेको अवस्था थियो, कहीँ एकले अर्कालाई सहयोग गरिरहेको अवस्था थियो। त्यो दृश्य एकदमै यस्तो थियो कि जहाँ चाहिँ हामीलाई पनि मलाई पनि एउटा व्यक्तिगत रूपमा जीवन बाँच्ने एउटा नयाँ आशाको किरण जागेको थियो त्यो दिन बिहान। किनकि जति बेला घर छोडेर हिँडेको थियौँ त्यति बेला त मर्ने नै लक्ष्य लिएर हामी हिँडेको थियौँ, जहाँ गए पनि हामी साथमा मर्ने हो भनेर। तर परमात्माको कृपा परमात्माको दयाको कारणले गर्दा हामी त्यहाँसम्म जसरी एउटा सही सलामत रूपमा हामी त्यहाँसम्म आइपुग्यौँ र आइपुगिसकेको भोलिपल्ट बिहानको त्यो दृश्यले साँच्चै नै एउटा जसरी भनिन्छ हरेक कालो बादलको पछाडि एउटा आशाको सुन्दर दीपक जसरी त्यहाँ जलेको हुन्छ भने जस्तै मलाई पनि त्यो जीवनशैली देखेर एउटा आशाको किरण पक्कै पनि जागेको थियो म भित्र। र त्यसपछि हामीले बिस्तारै बिस्तारै गरेर त्यही जीवनलाई एउटा आफ्नो नर्मल जीवनको रूपमा जिउन थाल्यौँ, जहाँ चाहिँ बस्नको लागि जसरी एउटा टेन्ट उपलब्ध थियो सबै परिवारलाई अलग अलग। र त्यही क्रममा हामीलाई त्यहाँ खानको लागि जुन एउटा रासनको रूपमा केही दाल चावल जुन चाहिँ एउटा मानवलाई दैनिक रूपमा आवश्यक पर्छ उपभोग गर्नको लागि, हजुर त्यो हामीलाई उपलब्ध हुन्थ्यो त्यही UNHCR संस्थाको माध्यमद्वारा। र त्यसरी हामीले जीवन जिइरहँदाखेरि हामीले अब बाँच्न थालिसक्यौँ त्यही जीवन, अर्को पनि जीवन हुन्छ भन्ने कुरालाई हामीले त्यति बेला बिर्सिसकेको अवस्था थियो। हजुर हजुर त्यति बेला अरू केही पनि आधार थिएन। जसरी त्यहाँको जीवनशैलीलाई हामीले आफूलाई स्वीकार गरिसक्यौँ कि हाम्रो जीवन यही हो, अब हामीले बाँच्नुपर्ने यसरी नै हो भनेर। र त्यो बाँच्ने क्रममा आफ्नो जीवनलाई कता कता त्यही जीवन अब सरल लाग्न थालिसकेको थियो, सहज लाग्न थालिसकेको थियो। र त्यो एउटा जीवनलाई हामीले स्वीकार गरेर चलिरहेको अवस्थामा हाम्रो जीवनमा एउटा यस्तो खालको एउटा फेरि अचानक यस्तो मोड आयो जहाँ चाहिँ 7वटा अलग अलग शरणार्थी शिविरहरू, त्यो मध्येमा एउटामा हामी थियौँ भने त्यो एउटा शरणार्थी शिविरबाट हरेक दिन जसरी 35देखि 40 जनासम्मको जसरी मृत्यु भएर त्यो लास हाम्रो अगाडि लगिन्थ्यो। जब त्यो लास हाम्रो अगाडिबाट त्यो बाटो भएर जब एक दिनमा 40वटासम्म लासलाई देख्नु पर्दाखेरि त्यो एउटा 14 वर्षको उमेरको अवस्थामा यस्तो लाग्थ्यो कि हामीले पनि भोलि त अब यही बाटोलाई अपनाउनु हो, हामी पनि भोलि त अब यसरी नै जाने। त्यहाँ फेरि अर्को मृत्युको डरले हामीलाई सताउन थाल्यो। र एक दिन मैले कसैलाई यो कुरा भने कि अब हामी पनि यसरी नै कुनै दिन यसरी नै जानुपर्छ भनेर। यतिका मान्छेहरूले जसरी एकै दिनमा मृत्युलाई प्राप्त गरिरहेका छन्। कारण के? भोक प्यास, अनहाइजेनिक वातावरण के? भोक प्यास त पक्कै पनि थिएन, किनकि भोक प्यासको लागि त सम्पूर्ण रूपले व्यवस्था गरिएको थियो त्यहाँ। तर त्यहाँ जुन एउटा हाइजिन हुनुपर्ने हो, जुन कुराको व्यवस्थापन हुन सकेको थिएन, जसको कारणले गर्दा झाडा पखाला जस्तो एउटा महामारी जस्तो जुन एउटा हैजाको रूपमा त्यहाँ फैलियो। र फैलिने क्रममा जसरी एकै साथ एकै घरका
सम्पूर्ण परिवारहरू पनि त्यहाँ समाप्त भएर गएको अवस्था पनि हामीले देख्यौँ। अति नै दर्दनाक थियो त्यो अवस्था। दिनको 35-40 जना लास निस्किने। त्यो एउटा क्याम्पबाट, जब एउटा क्याम्पबाट त्यति निस्किन्थे भने त्यो 7वटा क्याम्पबाट त्यतिकै जसरी मृत्यु भइरहेको हुन्थ्यो भने त्यस्तो खालको अवस्थालाई फेरि फेस गर्नु परिराख्दा देखिराख्दाखेरि फेरि एकचोटि सबैको मनमा यही डर छाएको थियो, यही भय त्यहाँ उत्पन्न भएको थियो कि अब हामीले पनि छिट्टै नै यो मृत्युको बाटोलाई अपनाउनु पर्ने हुन्छ भनेर। तर फेरि त्यो कुरालाई त्यही संस्थाले जुन बिस्तारै बिस्तारै व्यवस्थापन गर्दै ल्याइयो, त्यहाँ आफ्नो जस्तो एउटा योग्यता अनुसारको त्यहाँ स्वास्थ्य केन्द्रहरू पनि स्थापित हुन थाले र हाम्रै समाजका केही त्यस्ता स्वास्थ्य सम्बन्धी जो विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो निःशुल्क सेवाहरू उपलब्ध गराउन थाल्नुभयो एउटा समाजको सेवाको लागि। र साथसाथै त्यहाँ स्वास्थ्यको लागि जुन साना साना शिविरहरू र हेल्थ क्लिनिकहरू जस्तो स्थापित गरेर त्यहाँ स्वास्थ्य सम्बन्धी ज्ञान पनि दिन थाल्नुभयो र साथसाथै ट्रिटमेन्ट पनि त्यहाँ सुरु भएर गयो र अनि केही हदसम्म त्यो मृत्युको सङ्ख्या कन्ट्रोल भएर गयो। त फेरि पनि त्यहाँ जुन प्रकारको एउटा कन्ट्रोल हुनुपर्ने हो त्यो अवस्था त थिएन र बिस्तारै बिस्तारै गएर अब फेरि हामीलाई अर्को आशाको किरण जाग्न सुरु भयो, किनकि हामी जो बचपनैमा जसरी हामीले आफ्नो देशबाट निकालिँदाखेरि हामीले आफ्नो शिक्षालाई पुरा गर्ने अवसर प्राप्त गरेको थिएनौँ र त्यो शिक्षाको पनि त्यहाँ व्यवस्था भयो। तर शिक्षाको व्यवस्था हुँदाखेरि हाम्रो लागि कुनै खास स्कुल थिएन। त्यहाँ हामीले एउटा वृक्षको मुनि, एउटा रुखको मुनि हाम्रो स्कुलको सुरुवात भएको थियो, किनकि हाम्रो पासमा न कुनै त्यस्तो घर थियो न कुनै त्यस्तो बस्ने स्थानै थियो। तर पनि एउटा शिक्षा चाहिँ मानव जीवनको लागि कति एउटा अमूल्य चिज रहेछ, महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा हामीले अनुभव गर्न थाल्यौँ र शिक्षकको रूपमा हाम्रै समाजका विशेष अग्रज हाम्रै दाजु दिदीहरूले हैन आफ्नो समय दिएर आफ्नो सम्पूर्ण लगनशीलताको साथ हामीलाई निःशुल्क रूपमा शिक्षा दिने व्यवस्थापन गर्न थाल्नुभयो। वृक्षकै मुनि हाम्रो एउटा बोर्ड जसरी बनेको थियो त्यहाँ न्यू हराइजन एकाडेमी भनेर, जुन एउटा साँच्चै नै त्यसले हामीलाई एउटा नयाँ आशाको किरण लिएर हाम्रो जीवनमा, मेरो जीवनमा मात्रै होइन म जस्तै अनेकौँ त्यहाँ हैन विद्यार्थीहरूको जीवनमा एउटा आशाको किरण लिएर त्यो स्कुलले आयो। हामीले अलग अलग क्लास हुन्थ्यो तर अलग अलग वृक्षको मुनि, जहाँ चाहिँ त्यो वृक्षको मुनि बसेर हामी स्कुल जान्थ्यौँ, पढ्थ्यौँ र त्यसैले कहिलेकाहीँ हामी जीवनमा अहिले भन्छौँ नि यो शिक्षाको व्यवस्थापन राम्रो छैन, यो स्कुलको व्यवस्थापन राम्रो छैन। जब एउटा स्कुल या व्यवस्थापन होइन रहेछ, हामीले जीवनमा बिना आधार पनि हामीले चाह्यौँ र जब हामीलाई एउटा गाइड गर्नको लागि सही शिक्षकहरू हामीसँग हुनुहुन्छ भने जीवनलाई हामी एकदम राम्रोसँग आफ्नो जीवनलाई अगाडि बढाउन सकिँदो रहेछ। शिक्षाको क्षेत्रमा भन्ने कुरालाई म आफ्नो जीवनको अनुभवबाट मलाई त्यो लाग्छ, किनकि हामीले त्यति साधारणताको साथ आफ्नो शिक्षा सुरु गरे पनि हामीले धेरै राम्रो रूपमा जब हामी परीक्षामा उत्तीर्ण हुन्थ्यौँ त त्यो उत्तीर्ण भएको देख्दाखेरि अरूलाई पनि आश्चर्य लाग्थ्यो, त्यहाँ आसपासका जसरी समाजका व्यक्तिहरूलाई पनि। र त्यसैले धेरै नै राम्रो शिक्षाको व्यवस्थापन भएर गयो र बिस्तारै बिस्तारै त्यो स्कुलको जसरी व्यवस्थापन एउटा सही रूपमा एउटा स्थानमा जसरी लगेर स्थानान्तरित गरियो पछि गएर र यसरी स्कुल सुरु भयो र स्कुल पढ्दै जाने क्रममा अब एक दिन फेरि अर्को जसरी आशाको किरण मेरो जीवनमा जागेर आयो, किनकि यही क्रममा स्कुल पढ्ने नै क्रममा मलाई कोही आफ्नो स्कुलको साथीले भन्नुभयो एउटा ओम शान्तिको आश्रम छ त्यहाँ जाउँ भनेर। तर त्यति बेला मैले भने जानु हुँदैन, कस्तो हो के हो, मैले त्यति बेला त्यो कुरालाई स्वीकार गरिनँ। तर मेरो त्यो साथीले आज होइन भोलि होइन दिनदिनै मलाई कर गर्न थाल्नुभयो, जानुपर्छ त्यहाँ जानुपर्छ, किनकि उहाँले मलाई देख्नु भएको थियो। म एउटा धार्मिक विचारको थिएँ सानैदेखि, किनकि मेरो आमा बुवा जसरी वैष्णव सम्प्रदायमा भएको कारणले गर्दा सानैदेखि पाठ पूजा भक्ति यो सबै भएको कारणले गर्दा काहीँ न काहीँ सायद त्यो मेरो साथीलाई लाग्यो होला कि उसलाई चाहिँ त्यहाँ लानुपर्छ भनेर। र उहाँले भने तापनि केही दिनसम्म म नगएको कारणले गर्दा फेरि पनि उहाँले मलाई कर गर्नुभयो। मैले सोचेँ एक दिनको लागि जाउँ न त के रहेछ भनेर। र त्यहाँ आश्रममा गइसकेपछि अनि जुन एउटा जीवनको एउटा नयाँ अध्याय सुरु भयो मेरो, किनकि एउटा भौतिक शिक्षाको महत्त्वलाई त जसरी बुझिरहेको अवस्था थियो तर त्यो सँगसँगै आध्यात्मिक शिक्षाको महत्त्व पनि आफ्नो जीवनमा कति रहेछ भन्ने कुरा त्यो विद्यार्थी जीवनमा मैले त्यति बेलै अनुभव गरेँ।
तर त्यो आश्रमसम्म पुर्याउनको लागि मेरो आफ्नो साथीले धेरै मेहनत गर्नुभयो त्यहाँ। तर जब मैले पाइला राखेँ र त्यहाँ मैले केही आदरणीय दिदीहरूबाट जब कुनै ज्ञानका कुराहरू सुन्न थालेँ, त्यति बेला मैले आफ्नो दिलबाट जो मेरो साथीलाई त्यति कर गरेर लाने मेरो साथीलाई मैले दिलबाट त्यहाँ धन्यवाद दिएँ, किनकि मेरो वास्तविक जीवन त्यहाँ गएर परिवर्तन भयो वास्तवमा। किनकि त्यहाँ गइसकेपछि एउटा जीवनको मेरो सबैभन्दा ठुलो प्रश्न थियो। जसरी आमा बुवाले सानैदेखि भन्नुहुन्थ्यो विष्णुलाई मान्नुपर्छ, विष्णुको पूजा गर्नुपर्छ। यता छिमेकीलाई हेर्थेँ, उहाँहरूले भन्नुहुन्थ्यो कृष्ण सबैभन्दा ठुलो हो, कृष्णलाई मान्नुपर्छ। उता क्रिस्चियन साथीहरूले भन्नुहुन्थ्यो क्राइस्ट नै सबैभन्दा ठुलो हो भनेर। र मेरो प्रश्न थियो कि सबैभन्दा ठुलो चाहिँ को हो त? अब मैले मान्नुपर्ने चाहिँ कसलाई हो त? त्यसैले मैले प्रार्थना गर्दा होस् या मैले प्रेयर गर्दा होस्, म सधैँ यही भनेर प्रेयर गर्थेँ कि जो सबैभन्दा ठुलो हो मैले चाहिँ उसलाई भनेको हो, मैले चाहिँ उसलाई मानेको हो भनेर। त्यसैले मेरो जीवनको जो सबैभन्दा ठुलो प्रश्न थियो कि वास्तवमा भगवान भनेको त एउटै हुनुपर्छ भने सबैभन्दा सर्वोच्च, सबैभन्दा उच्च त्यो एक चाहिँ को हो भन्ने कुराको प्रश्न थियो। र त्यो प्रश्नको जवाब चाहिँ मलाई यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयबाट प्राप्त भयो। अत्यन्तै मार्मिक दिदी, यहाँको जुन 14 वर्षको आयुमा आफू जन्मेको देशबाट परिस्थितिले गर्दाखेरि यहाँले छोड्नुपर्ने भयो आफ्नो सपरिवारसहित। चल अचल सम्पत्ति सायद केही पनि लान पाउनु भएन। फेरि भुटानबाट भारत हुँदै नेपालको एउटा पूर्वी भागमा यहाँलाई केन्द्रित गरियो र आज विशेष दिदीज्यू समयले सङ्केत गरिसकेको छ। यसपछिको जीवनको अनुभव पक्कै पनि यहाँको धेरै नै रोमाञ्चक रहेको होला, आकर्षक रहेको होला, धेरै धेरै प्रेरणादायी रहेको होला। किनकि यति धेरै भोगाइहरू, यति धेरै घटनाहरूलाई, यति धेरै विघ्नहरूलाई पार गर्दै गर्दै आज यहाँसम्म हजुर आइपुग्नु भएको छ। यसको पछाडि अझै पनि धेरै धेरै मूल मन्त्रहरू, त्यस्ता सूत्रहरू पक्कै पनि होला। त्यो सबै हामी यहाँसँग अर्को अध्यायमा लिनेछौँ। आजको लागि समयले सङ्केत गरेको छ। यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति। धन्यवाद। ओम शान्ति। दर्शकबिन, भर्खरै हामीले अलौकिक जीवनको अनुभव यहाँहरूको माझमा राखेका छौँ। यहाँहरूले सुन्नुभयो जीवनको बाल्यकालदेखि नै कस्तो प्रकारको परिस्थितिहरू, कठिनाइहरू आउँदा आउँदै पनि हरेक कुरालाई सहन गरेर नयाँ आशाको किरण जाग्ने एउटा प्रेरणादायी अनुभव हामीले भर्खरै सुन्यौँ। यहाँहरूको जीवनमा पनि धेरै तलमाथि पक्कै पनि आएको होला। मनुष्य भएर जब हामी यो विश्वमा जन्म लिन्छौँ, सबै मनुष्यलाई नै यो दुःख र चिन्ताले पिरोलिरहेको हुन्छ। र विशेष यो आशाको किरण जगाउनको लागि नै यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। यसरी नै अर्को अध्यायमा यो श्रृङ्खलालाई हामी कन्टिन्यू गर्नेछौँ। आजको लागि समयले सङ्केत गरेको हुँदाखेरि पुनः फेरि अर्को अध्यायमा भेट्ने वचन दिँदै म विनोद अग्रवाल यहाँहरू माझमा बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार। ओम शान्ति।